राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म विरोध कार्की। सुरुमा हेडलाइन्स न्युज। सरकारका विरुद्धमा विरोधीहरूले कुप्रचार गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। सरकारको कुप्रचार गर्नेहरू विरुद्ध प्रतिवादमा उत्रन मन्त्रीहरूलाई ओलीको निर्देशन। पार्टीको आधिकारिकताको माग गर्दै जनता समाजवादी पार्टी पुनः निर्वाचन आयोग जाने। पार्टीको जनपरिचालनका लागि कार्ययोजना बनाउन 7 सदस्यीय कार्यदल गठन। नेपालमा थप 2607 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। कोरोनाबाट थप 39 जनाले ज्यान गुमाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम सार्वजनिक। कोभिड-19 को महामारीबाट प्रभावित करदातालाई विशेष कर छुट दिने नीति। म्यानमारका सैन्य शासनको विरुद्धमा रहेका केही सङ्ख्याका बन्दुकधारीसँग गोलाबारी भएपछि रुष्ट हुँदै सेनाद्वारा सो गाउँमा आगजनी। 200 घर जलेर नष्ट, 2 वृद्धको डढेर मृत्यु। र नेपाली राष्ट्रिय फुटबल टोलीका खेलाडीहरूले लगाए कोरोना भाइरस विरुद्धको खोप। खेलाडी र अफिसियल गरी 34 जनाले कोभिड भ्याक्सिन लगाएको एन्फाद्वारा जानकारी। अब न्युज विस्तारमा। सुरु गरौं। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको कुप्रचार गर्नेहरू विरुद्ध प्रतिवादमा उत्रन मन्त्रीहरूलाई निर्देशन दिनुभएको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको कुप्रचार गर्ने विरुद्ध प्रतिवादमा उत्रिन मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले बुधबार राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 6औं बैठकलाई सम्बोधन गर्दै सरकारका विरुद्धमा विरोधीहरूले कुप्रचार गरेको भन्दै त्यसको प्रतिवादमा उत्रिनका लागि निर्देशन दिनुभएको हो। विरोधीहरू आक्रामक ढङ्गले प्रस्तुत भएको भन्दै उहाँले सरकारको कामको प्रचार प्रसार गर्न र विरोधीको खण्डन गर्न आग्रह गर्नुभयो। यो हाम्रो देशको भूखण्ड नै यस्तो छ। बाढी जान्छ, कटान हुन्छ, डुबान हुन्छ। अझै हामीले भारत सरकारसँग पहिले जस्तो छैन। पहिले सिमानामा बाँधिराखेका हुन्थ्यो, चुपचाप हुन्थ्यो सरकार। पहिले हामीले कुरा गरेका छौँ। 3 वर्ष अगाडि मैले भारत सरकारसँग कुरा गरेर खोल्ने कामलाई अगाडि बढाएका छौँ। हाम्रो अलिकति संयुक्त सर्वे टोलीले काम गरेर केही ठाउँहरूमा हामीले सफलता पाएका छौँ। केही ठाउँहरूमा खोल्ने काम भएको छ, डुबान कम भएको छ। गत वर्ष त्यति बढी पानी पर्दाखेरि पनि गत वर्ष पनि औधी वर्षा हो, तर पनि डुबान त्यस्तो हुन पाएन। किनभने जुन डुबान क्षेत्र हो त्यहाँ चाहिँ हामीले अलिकति खोलेका छौँ र अरू ठाउँहरूमा पनि खोल्दै जान आवश्यक छ। यसका निम्ति जोइन्ट टोलीले सर्वे गर्ने, जोइन्ट टोलीले निर्णय गर्ने र यो ठाउँमा यसरी खोल्न जरुरी छ। मतलब त्यो खास गरी जोइन्ट टोलीलाई खटाउनु पर्ने यही बेला हो। अब यसमा मुख्य सचिवजीको म ध्यान आकर्षण गर्न चाहन्छु। यो सीमावर्ती क्षेत्रमा बनाइएका बाटाका नामका बाँध हुन् वा बाँधका नामका बाँध हुन् जसबाट नेपालको भूमि डुबानमा परेको छ, त्यो कुरा चाहिँ सर्वे टोलीले, जोइन्ट सर्वे टोलीले हेर्ने यसै बेला बर्खाकै हेर्ने। प्रधानमन्त्री ओलीले यत्रो समय कटाएको भए पनि सरकार ढाल्न नसकेर अदालतको सहारा लिन पुगेको टिप्पणी पनि गर्नुभयो। उहाँले यस वर्ष अघिल्ला वर्षहरूमा जस्तो तराई डुबानमा नपर्ने पनि बताउनुभयो। नेपाल भारत सीमा क्षेत्रमा लगाएको बाँध पहिले खुला नछोडिने गरेका कारण डुबान भएको भन्दै उहाँले यसतर्फ बाँधलाई खोलिएको बताउनुभयो। अन्य विभिन्न ठाउँमा पनि बाँध खोलिँदै जाने उहाँले बताउनुभयो। बाँधका कारण नेपाली भूमि डुबानमा पर्ने विषयमा सर्वे गर्न संयुक्त टोली आवश्यक रहेको र त्यस निम्ति काम गर्न पनि प्रधानमन्त्री ओलीले निर्देशन दिनुभयो। अब बाढी पहिरो जान थालेपछि फेरि हल्ला गर्नेछन् चुरे दोहन भयो। पहिले हामीले चुरे दोहन नहोस् भन्नका लागि बजेटमा चुरे दोहन नगर्ने, चुरेको दोहनलाई स्टप गर्ने, त्यहाँबाट ढुङ्गा माटो ढुङ्गा बालुवा गिटी आदि निकाल्ने काम रोक्ने, खानी पत्ता लगाउने, खानीमा त्यो खानी उपयुक्त छ कि छैन वातावरणीय सर्वे गर्ने, वातावरण अनुकूल हुन्छ कि हुँदैन त्यो वातावरणीय सर्वे गरेर
अनि मात्रै त्यो खानेबाट चाहिँ गिटी बालुवा निकाल्ने। अब बढी भयो भनेदेखि त त्यो बेच्दा भयो, हामीले बिक्री पनि गरेर व्यापार पनि गर्न सक्छौँ त्यसमा भन्ने कुरा हो। त्यो कुनै अनौठो कुरा होइन। हामीले चुरे संरक्षण गर्न खोजेको। अनि पोहोरपार काङ्ग्रेसका पालामा लगाएका डोजरहरूको फोटो अहिले देखाएको। त्यो काङ्ग्रेसका पालामा पोहोरपार चाहिँ चुरे दुमन गर्दाखेरि त्यो डोजर सुजर के स्काइभेटरले उखेलिराखेको भत्काइराखेको त्यो चाहिँ अहिले फोटो छ। प्रधानमन्त्री ओलीले सरकारले चुरे दोहन गर्न नखोजेको स्पष्ट पार्नुभयो। सरकार चुरेको संरक्षणका लागि ठोस योजनाका लागि लागेको उहाँले बताउनुभयो। उहाँले अहिले नयाँ बाटो बनाउने काम जोखिमयुक्त भएकाले भदौसम्म नयाँ बाटो खन्ने तथा पहाडहरू भत्काउने काम रोक्नुपर्ने पनि बताउनुभयो। पार्टीको आधिकारिकताको माग गर्दै जनता समाजवादी पार्टी पुनः निर्वाचन आयोग जाने भएको छ। जनता समाजवादी पार्टीको बिहिबार बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकले पार्टीको आधिकारिकताको माग गर्दै निर्वाचन आयोगमा जाने निर्णय गरेको जसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बताउनुभयो। पार्टीमा आफ्नो पक्ष स्पष्ट बहुमतमा भएको र पार्टीको कार्यदिशा र योजनाको पक्षमा पनि आफूहरू नै रहेकाले पार्टीको आधिकारिकता माग गर्ने निर्णय गरिएको उहाँले बताउनुभयो। आज हाम्रो जनता समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिको चाहिँ बैठक बस्यो। र यसमा हामीले मुख्य रूपमा दुई तीनटा कुराहरू थिए। एउटा त हाम्रो यो सङ्गठनलाई सुदृढ गर्ने र जनपरिचालन गर्नको निम्ति एउटा अभियान चलाउने भन्ने हाम्रो थियो। त्यसको निम्ति कार्ययोजना बनाउनको निम्ति एउटा हाम्रो 7 सदस्यीय कार्यदल बनेको छ मृगेन्द्र सिंह यादवजीको नेतृत्वमा। एउटा मुख्य एजेन्डा हाम्रो यही थियो। अब अर्को चाहिँ निर्वाचन आयोगले हाम्रो पार्टीभित्र भएका केही बहस विवादको सम्बन्धमा हल गर्नलाई हामीले जुन विषय उठाएका थियौँ त्यसलाई कानुनको चाहिँ अर्कै प्रावधान अन्तर्गत आउँदा उपयुक्त हुन्छ भन्ने ढाँचामा सुझाव सल्लाह आएको हुनाले हामीले फेरि निर्वाचन आयोगमा हाम्रो पार्टीमा केही व्यक्तिहरूले जुन विवाद सिर्जना गरेका छन् त्यसको निरूपणको निम्ति पार्टीको आधिकारिकताको टुङ्गो लगाउनलाई निर्वाचन आयोगमा फेरि प्रस्तुत हुने भन्ने हामीले निर्णय गरेका छौँ। कार्यकारिणी समिति बैठकले पार्टीको जनपरिचालनका लागि कार्ययोजना बनाउन मृगेन्द्र सिंह यादवको संयोजकतामा 7 सदस्यीय कार्यदल बनाइएको छ। सरकारले तराई मधेसका सीमावर्ती क्षेत्रमा हुने डुबानको बारेमा भारतसँग कुरा गरेर समस्याको हल गर्न पहल गरियोस् भने निर्णय गरेको पनि अध्यक्ष भट्टराईले जानकारी दिनुभयो। जसपाले बाढी पहिरोको समस्यामा तत्काल राहत उद्धारको काममा खट्न पनि नेता कार्यकर्तालाई निर्देशित गरेको छ। सरकारले गिटी बालुवा निकासी गर्ने निर्णय गरेको भन्दै यो पर्यावरणीय र राष्ट्रिय हिसाबले गलत ठहर गर्दै त्यसको विरुद्धमा अभियान चलाउने निर्णय गरिएको पनि जसपाका अध्यक्ष डाक्टर भट्टराईले बताउनुभयो। सरकारले लकडाउनलाई आफ्नो सत्ता जोगाउने सुरक्षा कवचको रूपमा प्रयोग गरेको भन्दै नेपाली काङ्ग्रेसले विरोध जनाएको छ। बिहिबार नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकबारे जानकारी गराउँदै नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतले सरकारकै उदासीनता र अकर्मण्यताको कारणले कोभिड-19 को विस्तार भएको र लकडाउन गर्नुपर्ने स्थिति आएको भन्दै लकडाउनलाई सरकारले सत्ता जोगाउने सुरक्षा कवचको रूपमा प्रयोग गरिरहेको बताउनुभयो। यसको नेपाली काङ्ग्रेसको बैठकले निन्दा गरेको उहाँले बताउनुभयो। पत्रकार साथीहरू, केन्द्रीय समितिको बैठक चलिरहेको छ र केन्द्रीय समितिमा केही प्रस्तावहरू प्रस्तुत भएका छन्। त्यसमा प्रमुख प्रस्ताव भनेको अधिवेशन सम्बन्धमा हो, महाधिवेशन सम्बन्धमा। महाधिवेशन भाद्र 16 देखि 19 गते अन्तिम महाधिवेशन गर्ने गरेर प्रस्तावित गरिएको छ। अषाढ 6 गतेको 5 गतेको ठाउँमा साउन 12 गतेबाट स्थानीय तहको निर्वाचन सुरु गर्ने, वडा तहको निर्वाचन सुरु गर्ने
र भाद्र 16 गते केन्द्रीय महाधिवेशन सुरु गरेर 19 गते समापन गर्ने त्यो कार्यतालिका सहितको अधिवेशन कार्यतालिका प्रस्तावित गरिएको छ। त्यसमा छलफल हुँदैछ। अहिले हाम्रो जुन भाद्रमा अधिवेशन सम्पन्न गर्नुपर्ने जुन वैधानिक सीमा छ त्यसलाई ध्यानमा राखेर यो कोभिड महामारी सँगसँगै यो वर्षायामको पनि महामारी नै होला जस्तो छ। यसपाला धेरै ठुलो यो वर्षा हुने फोरकास्ट भइरहेको छ। त्यसको बावजुद त्यो अधिवेशन सम्पन्न गर्ने मनसायका साथ प्रस्तावित छ। त्यसमा कसरी त्यो सम्भव गर्न सकिन्छ, व्यावहारिक रूपमा सम्भव गर्न सकिन्छ भन्ने बारेमा अझ छलफल होला र यसको चाहिँ अन्तिम टुङ्गो चाहिँ केन्द्रीय समितिको छलफलपछि त्यसको हामीले निर्णय लिन्छौँ। त्यसभन्दा बाहेक यो अहिले बाढी पहिरो देशमा सुरु भइसकेको छ। यो सिन्धुपाल्चोकमा इन्द्रावती नदीमा आएको बाढीले गर्दा जुन त्यो मेलम्ची बजार, मेलम्ची बाँध लगायत त्यहाँको धेरै एरिया प्रभावित भएको छ। धेरै विस्थापन भएको छ, मृत्यु भएको छ। यसमा पार्टीले दुःख प्रकट गरेका छ र तत्काल तीनै तहको सरकारहरूले चाहिँ पूर्ण प्राथमिकताका साथ राहत उद्धारमा केन्द्रित हुन हामीले माग गरेका छौँ। हाम्रो पार्टी पनि त्यसमा क्रियाशील भइसकेका छ। बैठकमा काङ्ग्रेसको केन्द्रीय महाधिवेशन भदौ 16 गतेदेखि 19 गतेसम्म गर्ने गरी प्रस्ताव पेश भएको छ भने स्थानीय तहको महाधिवेशन साउन 12 गतेबाट गर्ने प्रस्ताव छ। यसबारे छलफल गरेर निष्कर्ष निकालिने नेता महतले बताउनुभयो। महाधिवेशनको सम्बन्धमा सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले क्रियाशील सदस्यता विवादकै कारणले महाधिवेशन प्रभावित नहुने बताउनुभयो। उहाँले छिट्टै नै क्रियाशील सदस्यको सम्बन्धमा परेका उजुरी उप छलफल गरेर अन्तिम नामावली निकालिने जानकारी दिनुभयो। बैठकले सिन्धुपाल्चोकको बाढीको घटनामा दुःख प्रकट गर्दै तीनै तहको सरकारलाई पूर्ण प्राथमिकताका साथ उद्धार र राहतमा लाग्न भनेको छ। नेपालमा पछिल्लो 24 घण्टामा 2607 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। बिहिबार 2141 जना कोरोनाबाट निको भएका छन्। कोरोनाबाट थप 39 जनाले ज्यान गुमाएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार जम्मा 12,484 जनामा परीक्षण गर्दा 2607 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै देशभर कोरोना संक्रमितको संख्या 6,15,984, PCR र 24,056 एन्टिजेन विधिबाट पुगेको छ। यस्तै हालसम्म 4,45,000 बढी संक्रमण मुक्त भएका छन् भने मृतकको कुल संख्या 8,597 पुगेको छ। धेरैलाई थाहा छैन होला काठमाडौँ उपत्यकाभित्र फलफुलको ठुलो बागवानी छ भनेर। काठमाडौँको दक्षिण पश्चिममा कीर्तिपुर नगरपालिकामा रहेको समशीतोष्ण बागवानी केन्द्र नजिकै भएर पनि ओजेलमा छ। 2019 सालमा जापान सरकारको सहयोगमा स्थापना भएको समशीतोष्ण बागवानी केन्द्र धेरै सम्भावना भए पनि खुम्चेर बसेको छ। नेपालको मध्य पहाडमा हुने सबै प्रकारका फलफुलको प्रसारको लागि बिउ, बेर्ना, बिरुवा उत्पादन गर्ने भए पनि सरकारको प्राथमिकतामा क्रमशः खुम्चदो छ। अंगुर, नास्पाती, आरु, किवी, एभाकाडो, हलुवाबेद, अम्बा, बयर तथा सुन्तला जातका फलफुलको 50 भन्दा बढी जातका फलफुलहरूको बिरुवा यस केन्द्रले उत्पादन गर्दै आएको छ। यस केन्द्रमा उत्पादन हुने जापानिज नास्पाती र वाइनको लागि राम्रो मानिएको स्टुवेन अंगुर विशेष रहेका छन्। यस्तै यो केन्द्रले मुख्य गरी बिरुवा उत्पादन गरेर कृषक तथा व्यवसायीहरूलाई बिक्री वितरण गर्दै आएको केन्द्रीय सूचना अधिकारी सरिता गौतमले बताउनुभयो। सुन्तला जातको फलफुलहरू जस्तो सुन्तला, कागती, मुन्तला, भोगटीहरू र सँगसँगै हिउँदे फलफुलहरू जस्तै आरु बखडा, हलुवाबेद, नास्पतिहरू उत्पादन गरेर हामी किसानलाई बिक्री वितरण गर्छौँ। र त्यसमा पनि अझ विशेष गरेर हाम्रोमा धेरै यो बर्खे हिउँदे फलफुलहरूमा चाहिँ
जापानिज जापानिज भेराइटीहरू चाहिँ धेरै छ र यो सँगसँगै हामीले जुन बिरुवा उत्पादन गर्नको लागि हामीलाई साइन चाहिन्छ त्यसको लागि चाहिँ हामीले माउबोटको रूपमा चाहिँ फलफुलको जुन माउबोटहरूको स्याहार सम्भार गर्ने कार्य त्यस्तै विभिन्न यो सुन्तला जात फलफुलहरूको जम्प्लाजमहरू भन्छ जम्प्लाजमहरू सङ्कलन गर्ने सम्वर्धन गर्ने कार्यहरू गरिरहेका छौँ र हामीले चाहिँ उत्पादन गरेको बिरुवा 2 सिजनमा बेच्छौँ। एउटा चाहिँ जेठको 16 गतेबाट हुन्छ, त्यसमा चाहिँ हामीले त्यो समयमा बर्खे खालको फलफुलहरू जस्तो सुन्तला जातको फलफुलहरू त्यो समयमा बेच्छौँ भने हिउँदको 16 देखि पुसको 16 देखि हामीले त्यति बेला हिउँदे फलफुलहरू त्यसमा जस्तो जति पनि पात झर्ने खालको फलफुलहरू हुन्छ जस्तै हलुवाबेद नासपति आरु बखडाहरू त्यसको बिरुवाहरू चाहिँ हामी उत्पादन गरेर किसानलाई बिक्री वितरण गर्छौँ र हामीले मुख्य गरेर बिरुवा उत्पादन गर्दा चाहिँ कलमी विधि अपनाएर नै बिरुवा उत्पादन गर्छौँ धेरैको चाहिँ र कुनै जस्तो अब के भन्छ यो जस्तो एभोकाडो अनि ओखरहरूमा चाहिँ हामीले कलमी विधिमा अझ जान सकेका छैनौँ, बिजुबाट नै उत्पादन गर्छौँ र भर्खरै हामीले एभोकाडोमा चाहिँ कलमी विधिबाट बिरुवा उत्पादन गर्न पनि सुरु गरेका छौँ। यति धेरै सम्भावना र महत्त्व भएको बागवानी केन्द्र अहिले अतिक्रमणमा परेको छ। स्थापना कालमा करिब 400 रोपनीमा फैलिएको यो केन्द्र सरकारी निकायले कार्यालय सडक लगायतले क्रमशः अतिक्रमण गर्दै गराएका छन्। काठमाडौँ उपत्यकाका नजिक रहेको ठूलो क्षेत्रफलमा सबैको आँखा जानु स्वाभाविक हो। 400 रोपनीमा फैलिएको यो बागवानी केन्द्र अहिले 275 रोपनीमा खुम्चन पुगेको छ। सरकारले यसको महत्त्वलाई नबुझ्ने र प्राथमिकतामा नराख्ने हो भने खुम्चिएर सकिन बेर लाग्दैन। फार्मको आफैमा हेर्दा चाहिँ यो पहिला 400 रोपनी क्षेत्रफलमा फैलिएको थियो। अहिले हामी खुम्चिँदै करिब 250 को हाराहारीमा छौँ। त्यो भित्र पनि यहाँ स्ट्रक्चर रोडहरू फर्महरू छ, स्टोर रुमहरूदेखि लिएर र उत्पादन ब्लकहरू देखेर फरक छ र बिरुवै उत्पादन गर्ने ब्लक त हाम्रो जम्मा 2 हेक्टरमा झरिसकेको छ। यो क्रमशः घट्दै गएको कारणले माग बढ्दै गएको छ। हामीले क्षेत्रफल घट्दै गएकोले हामीलाई चुनौती छ र यसमा सकेसम्म हामी गुणस्तरीय बिरुवा उत्पादन गर्नुपर्ने अहिलेको आवश्यकता हो। किनभने धेरै उत्पादन गर्नु मात्रै भन्दा नि गुणस्तरमा जान पर्ने भएकोले हामीले यहाँ जालीघर टिस्यु कल्चर यो प्रविधिलाई अनुसरण गरेका छौँ र सङ्ख्यात्मक रूपमा पब्लिकको जनताको माग हो भने गुणस्तर हाम्रो माग हो र अहिलेको आवश्यकता पनि हो। काठमाडौँ लगायतका मध्य पहाडी क्षेत्रमा समशीतोष्ण जलवायुका उपयुक्त हुने फलफुलहरूको बिरुवा उत्पादन गर्न यो केन्द्रको प्रचार प्रसार र क्षमता वृद्धि गर्न आवश्यक छ। बजारको अभाव नभएको तर माग अनुसार उत्पादन दिन नसकेको यो समयमा यस्ता बागवानी केन्द्रको भूमिका अहम हुन्छ। पूर्व राजा ज्ञानेन्द्र शाहले महामारी र प्राकृतिक विपत्तिको सामना गर्न सबै मिल्नुपर्ने बताउनु भएको छ। बिहिबार एक विज्ञप्ति जारी गरी पूर्व राजा शाहले हालै देशभर बाढीले पुर्याएको धनजनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। संवाद सचिव डाक्टर फणिराज पाठकद्वारा जारी वक्तव्यमा पीडित जनताको राहत उद्धार र पुनर्स्थापनाका लागि पनि अपिल गरिएको छ। पूर्व राजा शाहले प्राकृतिक विपत्तिबाट हुने क्षति न्यूनीकरणका लागि जिम्मेवार बन्न सम्बन्ध सबैलाई आग्रह पनि गर्नुभएको छ। बिहिबार वक्तव्य जारी गरेर पूर्व राजा शाहले प्राकृतिक विपत्ति सबैको चिन्ताको विषय भएकाले पूर्व सावधानी राख्ने, तयारी गर्ने, सजगता अपनाउने र उद्धार एवं राहतकारी व्यवस्था मिलाउने विषयमा सबै पक्षको गम्भीर ध्यान जानुपर्ने उल्लेख गर्नुभएको छ। मनसुनको सुरुमै यस्तो क्षति भएकाले आउँदा दिन अझै चुनौतीपूर्ण हुने भन्दै पूर्व राजा शाहले सबै मिलेर महामारी र प्राकृतिक विपत्तिको न्यूनीकरण गर्नेतर्फ जिम्मेवार बन्नुपर्ने उल्लेख गर्नुभएको छ। लगातारको वर्षासँगै विभिन्न नदी नालामा आएको बाढी तथा गएको पहिरोका कारण सिन्धुपाल्चोक मनाङ सहितका जिल्ला बढी प्रभावित भएका छन्। मंगलबारदेखि निरन्तर परेको वर्षाका कारण आएको बाढी पहिरोबाट 6 जनाको मृत्यु भएको छ भने 27 जना बेपत्ता भएका छन्। बाढी पहिरोबाट 13 जिल्ला बढी प्रभावित भएको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सिन्धुपाल्चोक, मनाङ, लमजुङ, पाल्पा, स्याङ्जा, बाजुरा, गोर्खा, अर्घाखाँची, प्युठान, कास्की, पर्वत, म्याग्दी र डोटी जिल्ला बाढी पहिरोबाट बढी प्रभावित भएका छन्। सबभन्दा धेरै प्रभाव मनाङ र सिन्धुपाल्चोकमा परेको छ। बाढी पहिरोबाट विभिन्न जिल्लामा 89 घर पूर्ण र
26 घर आंशिक रूपमा क्षति भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार बाढीका कारण सिन्धुपाल्चोकमा 2 जना, कास्की, पाल्पा, बाजुरा र डोटीमा 1-1 जना गरी जम्मा 6 जनाको मृत्यु भएको हो। त्यस्तै बाजुरा, गोर्खा, प्युठान, अर्घाखाँचीमा 1-1 जना, जाजरकोटमा 7 जना र सिन्धुपाल्चोकमा 17 जना गरी जम्मा 27 जना बेपत्ता भएका छन्। यसैगरी सिन्धुपाल्चोकमा 6 जना र स्याङ्जामा पहिरोमा परि 1 जना, डोटीमा 2 जना र जुम्लामा 2 जना समेत गरेर जम्मा 11 जना घाइते भएका गृह मन्त्रालयले जनाएको छ। सिन्धुपाल्चोकमा 46 र दाङमा 4 जनालाई सकुशल उद्धार गरिएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी समितिको बैठकले बाढी पहिरोबाट बेपत्ताको खोजी, उद्धार र राहतमा सबै संयन्त्रलाई परिचालन हुन दिन निर्देशन दिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार अझै केही दिन देशका धेरै ठाउँमा अविरल पानी पर्ने सम्भावना रहेको छ। बाढी पहिरो र डुबानको जोखिम हुने नदी तटीय क्षेत्र, पहिरोको जोखिम भएको पहाडी बस्ती र तराईका डुबान सम्भावित बस्तीमा रहेका नागरिकहरूलाई सतर्कता अपनाउन गृह मन्त्रालयले अनुरोध गरेको छ। नेपालको राष्ट्रियता साँच्चीकै सङ्कटमा परेको हो कि सत्तारूढ पार्टी र प्रतिपक्षहरू आफ्नो स्वार्थ दृष्टिका लागि हिलो छ्यापाछ्यापमा उत्रिएका मात्रै हुन् भन्न गम्भीर प्रश्न यति बेला उत्पन्न भएको छ। प्रस्तुत छ यस सन्दर्भमा हाम्रा सहकर्मी बिन्दु कान्त घिमिरेको रिपोर्ट। 5 जना पूर्व प्रधानमन्त्रीहरूले जारी गरेको संयुक्त प्रेस विज्ञप्तिले नेपालको राजनीतिक क्षेत्र मात्र होइन कूटनीतिक क्षेत्र समेत तरङ्गित भइरहेको छ। गत जेठ 29 गते पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र डाक्टर बाबुराम भट्टराईले जारी गरेको संयुक्त विज्ञप्तिमा विदेशी हस्तक्षेप बढेको उल्लेख छ। विज्ञप्तिमा 5 जना पूर्व प्रधानमन्त्रीहरूले नेपालमा संवैधानिक व्यवस्था, कानुनी राज्य र लोकतन्त्रका आधारभूत सिद्धान्त एवं मूल्यहरूमाथि निरङ्कुश हमला भइरहेको उल्लेख गर्नुभएको छ। यो हमलामा विदेशी शक्तिको हात रहेको उल्लेख गर्दै उहाँहरूले भन्नुभएको छ, नेपालको बारेमा हामी नेपालीले नै निर्णय गर्नुपर्छ र नेपालको आन्तरिक राजनीतिमा बाह्य शक्तिको प्रत्यक्ष वा परोक्ष हस्तक्षेप एवं चलखेल हुन नपाओस् भन्ने कुरामा सजगताका लागि सबैको ध्यान आकर्षित गर्न चाहन्छौँ। आफ्ना लागि प्रतिकूल परिस्थिति उत्पन्न हुनसाथ विदेशी हस्तक्षेप देख्ने प्रवृत्ति नेपालको राजनीतिमा नयाँ होइन। सत्ताबाट बाहिरिन साथ हरेक व्यक्ति तथा नेताहरूबाट यस्ता टिप्पणी व्यक्त हुँदै आएका छन्। तर सबै पूर्व प्रधानमन्त्रीहरूले संयुक्त रूपमा विज्ञप्ति जारी गरेर विदेशी हस्तक्षेप भएको धारणा बाहिर ल्याउनु सामान्य घटना होइन। यति बेला नेपालमा 6 जना पूर्व प्रधानमन्त्री जीवित छन्, जसमध्ये लोकेन्द्र बहादुर चन्द उमेर सँगैको अस्वस्थताका कारण राजनीतिमा खासै सक्रिय हुनुहुन्न। विभिन्न पार्टीमा आबद्ध बाँकी 5 जना पूर्व प्रधानमन्त्रीहरूले एकै ठाउँमा उभिएर विज्ञप्ति निकालेका छन्। विदेशी हस्तक्षेप बढेको सन्दर्भमा सबै पूर्व प्रधानमन्त्रीहरूको एउटै दृष्टिकोण सार्वजनिक रूपमा प्रकट हुनुलाई सामान्य रूपमा लिन मिल्दैन। देशको कार्यकारी नेतृत्व सम्हालिसकेको नेताको सूचनाको स्रोत तथा पहुँच स्वाभाविक रूपमा आम राजनीतिक कर्मीको भन्दा धेरै बढी हुन्छ। त्यसमा पनि संयुक्त विज्ञप्ति जारी गर्ने 5 जना पूर्व प्रधानमन्त्रीहरूसँग 50 वर्षभन्दा बढीको राजनीतिक अनुभव छ। करिब 2019 सालदेखि सक्रिय राजनीतिमा रहनुभएका नेपाली काङ्ग्रेसका सभापति देउवा विगत 26 वर्षको अवधिमा 4 पटक प्रधानमन्त्री भइसक्नु भएको छ। 2035 सालदेखि सक्रिय राजनीतिमा रहनुभएका माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड 2 पटक प्रधानमन्त्री भइसक्नु भएको छ। करिब 50 वर्षदेखि सक्रिय राजनीतिमा रहनुभएका पूर्व प्रधानमन्त्री नेपालले 15 वर्ष र पूर्व प्रधानमन्त्री खनालले 12 वर्ष नेकपा एमालेको नेतृत्व गरिसक्नु भएको छ। आफ्नो जीवनको महत्त्वपूर्ण कालखण्ड छिमेकी मुलुक भारतमा बिताउनुभएका पूर्व प्रधानमन्त्री डाक्टर भट्टराई 12 बुँदे दिल्ली सम्झौताका मुख्य हुन्छ। 5 पूर्व प्रधानमन्त्रीहरूको यो विज्ञप्तिलाई 2033 साल पुस 16 गते दूरदर्शी राजनेता बीपी कोइरालाले जारी गरेको विज्ञप्तिसँग तुलना गर्न समेत थालिएको छ। भारतले सिक्किम निलेपछि र पाकिस्तानलाई टुक्र्याएपछि बीपी कोइरालाले
नेपालको राष्ट्रियतामाथि सङ्कट आइपरेको भन्दै विज्ञप्ति निकाल्नु भएको थियो। देशको अस्तित्व रक्षाका लागि राजासँग सहकार्य गर्ने उद्देश्यको साथ बीपी कोइराला नेपाल फर्किनु भएको थियो। बीपी कोइरालाको त्यो निर्णय नेपालको राष्ट्रियता संरक्षणलाई कोसेढुङ्गा साबित भएको छ। बीपीको निधन र राजा वीरेन्द्रको वंश विनाशपछि भारतद्वारा जे जति चलखेल भइरहेको छ त्यसलाई विश्लेषण गर्दा बीपी कोइरालाको त्यो विज्ञप्ति सही साबित भएको छ। यति बेला 5 पूर्व प्रधानमन्त्रीहरूले जारी गरेको संयुक्त विज्ञप्ति पनि बीपी कोइरालाले त्यति बेला जारी गरेको विज्ञप्ति जस्तै गम्भीर हो या सत्ता प्राप्त गर्ने प्रयत्न विफल भएको असन्तुष्टि मात्रै हो भन्ने प्रश्नको उत्तर खोज्न जरुरी छ। यदि सत्ता प्राप्त गर्ने प्रयत्न मधेसी दलका कारण असफल भएको प्रतिक्रिया स्वरूप यस्तो विज्ञप्ति आएको हो भने 5 जना पूर्व प्रधानमन्त्रीहरूले ठूलो मूल्य चुकाउनु पर्नेछ। लिम्पियाधुरालाई समेटेको नेपालको 2031 साल अघिको नक्सालाई पुनर्जीवित गर्दासम्मको प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकाल राष्ट्रियताका दृष्टिकोणले स्वर्ण अक्षरले लेखिएको छ। नक्सा जारी गरे लगत्तै प्रधानमन्त्री ओलीले सार्वजनिक रूपमै भन्नुभएको थियो, राष्ट्रियताको संरक्षण र सम्वर्धन गर्न जुटेबापत मलाई पदमुक्त गर्न विदेशी षड्यन्त्र भइरहेको छ। तर गत कार्तिकमा भारतीय गुप्तचर संस्थाका प्रमुखसँग करिब 3 घण्टा भेटवार्ता भए यता प्रधानमन्त्री ओलीका गतिविधिहरू फरक भएको महसुस जनताले गरेका छन्। त्यस यता केही गम्भीर निर्णय भएका छन्। लिम्पियाधुरा समेटिएको नेपालको नक्सा छापिएका पाठ्य पुस्तकहरू वितरणको काम स्थगित गरिएको छ। चुनाव हुन नसक्ने परिस्थितिमा संविधान विपरीत पटक पटक संसद विघटन गरिएको छ। अध्यादेशद्वारा नागरिकता वितरण कानुन ल्याइएको छ। उत्तरको छिमेकी मुलुक चीनले कोरोना विरुद्धको खोप दिन खोज्दा चासो देखाइएको छैन। सरकारले चासो नदेखाएपछि राष्ट्रपति नै अघि सर्नु परेको अवस्था छ। ओली सरकारका उपप्रधानमन्त्री राजेन्द्र महतोले नेपाललाई बहुराष्ट्रिय राज्य बनाउनका लागि मधेसी दल सरकारमा सामेल भएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीका गत कार्तिक यताका क्रियाकलापलाई हेर्दा पूर्व प्रधानमन्त्रीहरूको यो विज्ञप्ति विरोधको लागि विरोध मात्रै होइन कि भन्ने देखिन्छ। न्युज नेपाल टेलिभिजनको लागि बिन्दुकान्त घिमिरेको रिपोर्ट। अब पालो बिजनेस न्युजको। काठमाडौँ महानगरपालिकाले कोभिड-19 को महामारीबाट प्रभावित करदातालाई विशेष कर छुट दिने भएको छ। बिहिबार काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम सार्वजनिक भएको छ। महानगरपालिकाले सार्वजनिक गरेको नीति तथा कार्यक्रममा कोभिड-19बाट प्रभावित करदातालाई विशेष छुट दिने व्यवस्था गरेको हो। महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले नीति तथा कार्यक्रममा कोभिड-19 प्रभावितलाई करमा छुट दिइने बताउनु भएको छ। शहरी सेवा वितरणलाई थप प्रभावकारी बनाउन सरकारवाला निकायहरूसँगको सहकार्यमा महानगरपालिका क्षेत्रमा अस्थायी रूपमा बसोबास गर्ने व्यक्तिको लगत राखिने पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। बहालमा बस्ने व्यक्तिहरूको लगत र सम्झौता वडा कार्यालयमा पेश गर्ने घरधनीहरूलाई घर बहाल रकममा 10% वा 25,000 मध्ये जुन कम हुन्छ सोही रकम बराबर छुट दिने भएको छ। महानगरपालिकालाई बुझाउनुपर्ने कर, सेवा शुल्क तथा जरिवाना ब्याङ्किङ वा विद्युतीय प्रणालीबाट भुक्तानी गर्ने सेवाग्राहीलाई सहुलत दिइने, करदाता तथा सार्वजनिक निजी साझेदारी अन्तर्गत सञ्चालित कार्यक्रमहरूलाई छुट सहुलियत दिने काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले बताउनुभयो। कोभिड-19बाट प्रभावित होटल, पर्यटन जस्ता व्यवसायलाई उल्लेख्य छुट दिने नीतिमा उल्लेख गरिएको काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलले जानकारी दिनुभयो। अस्थायी रूपमा बसोबास गर्ने व्यक्तिको लगत राख्ने पनि नीति तथा कार्यक्रम उल्लेख गरेको छ। यसका लागि बहालमा बस्ने व्यक्तिहरूको लगत र सम्झौता वडा कार्यालय पेश गर्ने र घर धनीहरूलाई घर बहालमा रकममा 10% वा 25,000 मध्ये जुन कम हुन्छ सोही रकम बराबर छुट दिइनेछ। यस कार्यको लागि निजी क्षेत्र समेत परिचालन गर्नेछ। महानगरपालिकालाई बुझाउनुपर्ने कर, सेवा शुल्क तथा जरिवाना ब्याङ्किङ वा विद्युत प्रणालीबाट भुक्तानी गर्ने सेवा
राईले सहुलियत दिने र कोभिड-19 को महामारीबाट प्रभावित करदाताहरू तथा सार्वजनिक निजी साझेदारी अन्तर्गत सञ्चालित कार्यक्रमलाई छुट सहुलियत दिइनेछ। कोभिड-19बाट प्रभावित व्यवसाय जस्तै होटल, पर्यटन लगायत क्षेत्रलाई उल्लेख छुट दिने नीतिमा उल्लेख छ। मेयर्स रिसर्च फेलोसिपलाई निरन्तरता दिनेछ। ज्येष्ठ नागरिकको उपचार गर्ने विशेषीकृत सेवासहितको सुविधा सम्पन्न 100 बेडको काठमाडौँ महानगर विशेष अस्पताल निर्माण गर्ने पनि नीति कार्यक्रममा उल्लेख गरिएको छ। महानगरपालिकाका सबै वडा कार्यालयमा सञ्चालित सहरी स्वास्थ्य क्लिनिकको स्तरोन्नति गरी महानगरवासीलाई आधारभूत स्वास्थ्य सेवाको प्रत्याभूति गरिने पनि जनाइएको छ। त्यस्तै विशेषज्ञ चिकित्सकद्वारा महानगरवासीको निःशुल्क स्वास्थ्य परीक्षण गर्ने प्रबन्ध मिलाउने पनि प्रवक्ता डङ्गोलले बताउनुभयो। कोभिड-19बाट सङ्क्रमित भएका बिरामीको स्वास्थ्य अवस्थाको निरन्तर निगरानी, परामर्श तथा उपचारको लागि कल सेन्टर सञ्चालन, मनोसामाजिक परामर्श, टेलिमेडिसिन सेवा, कोभिड परीक्षण, एम्बुलेन्स सेवा, आइसोलेसन सेवा, कोभिड विशेष अस्पताल सेवा र अक्सिजन सपोर्ट लगायतका सेवा निःशुल्क उपलब्ध गराउनु पनि उहाँले बताउनुभयो। मनोसामाजिक परामर्श, टेलिमेडिसिन सेवा, कोभिड परीक्षण, एम्बुलेन्स सेवा, आइसोलेसन सेवा, कोभिड विशेष अस्पताल सेवा र अक्सिजन सपोर्ट लगायत सेवा निःशुल्क उपलब्ध गराइने छ नीति तथा कार्यक्रममा भनिएको छ। ज्येष्ठ नागरिक उपचार गर्ने विशिष्टकृत सेवा सहितको सुविधा सम्पन्न 100 बेडको काठमाडौँ महानगर विशेष अस्पताल निर्माण गरिनेछ। अस्पताल सञ्चालन तथा व्यवस्थापन एक स्वायत्त संरचना वा सहकार्यबाट गरिनेछ। महानगरपालिकाका सबै वडा कार्यालयमा सञ्चालित सहरी स्वास्थ्य क्लिनिकको स्तरोन्नति गरी महानगरवासीलाई आधारभूत स्वास्थ्य सेवाको प्रत्याभूत गरिनेछ। विशेष चिकित्सकद्वारा महानगरवासीको निःशुल्क स्वास्थ्य परीक्षण गर्ने प्रबन्ध मिलाइनेछ। महानगरपालिका क्षेत्रभित्र महानगर सुलभ फार्मेसी सञ्चालन गर्ने प्रोत्साहन गर्ने, यस्ता फार्मेसी सञ्चालकहरूलाई महानगरपालिका तिर्न बुझाउनु पर्ने कर शुल्क दस्तुर सहुलियत प्रदान गर्ने, नेपाल सरकारले स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत महानगरवासीको स्वास्थ्य बिमा गर्ने, महानगरवासीको लागि बिमा शुल्क 50% अनुदान उपलब्ध गराउने पनि महानगरपालिकाले नीति लिएको छ। महानगरपालिकाले विद्युतीय सवारी करमा 100% छुट, महानगरवासीलाई नागरिक स्वास्थ्य बिमा कार्यक्रम, एक वडा एक नमुना विद्यालय कार्यक्रम, सम्पदा संरक्षणमा प्राथमिकता, नाकामा भेहिकल क्लिनिक सेन्टर स्थापना लगायतका कार्यक्रमहरू पनि ल्याएको छ। सरकारले चीनसँग 40 लाख डोज कोभिड खोप किन्ने प्रक्रिया सुरु गरेको छ। सोमबार बसेको मन्त्री परिषदले खोप खरिद प्रक्रिया अघि बढाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई सहमति दिएको छ। चिनिया कम्पनी सिनोफार्मसँग भएको सहमति अनुसार मूल्य भने सार्वजनिक गरिएको छैन। स्वास्थ्य सेवा विभागसँग यसअघि नै सिनोफार्मले मूल्य लगायतका विषयमा नन डिस्क्लोजर एग्रिमेन्ट प्रस्ताव गरेको थियो, तर विभाग आफैले निर्णय गर्न नसकेपछि मन्त्री परिषदमा प्रस्ताव पठाएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार बसेको सीसीएमसी बैठकमा खोप खरिद प्रक्रियाबारे जानकारी दिनुभएको थियो। उपप्रधान एवं परराष्ट्र मन्त्री रघुवीर महासेठले खोप खरिद प्रक्रिया सुरु गरेको पुष्टि गर्नुभएको छ। उहाँले 40 लाख चिनियासँगै अमेरिकाको जोन्सन एन्ड जोन्सनसँग 50 लाख डोज खोप किन्न कुराकानी भइरहेको जानकारी दिनुभएको छ। भारतले आफ्नै मुलुकमा सङ्क्रमण उच्च भएकाले खोप निर्यात गर्न नसक्ने बताएपछि सरकारले चीन सहित तेस्रो मुलुकसँग खरिद प्रक्रिया अघि बढाएको हो। चीनले यसअघि पनि 2 लटमा 17 लाख डोज भेरोसेल खोप अनुदान दिइसकेको छ। अब पालो इन्टरनेसनल न्युजको। म्यानमारका सेनाले किनमा क्षेत्रको एउटा गाउँमा आगो लगाइदिएका छन्। सेनाले आगो लगाउँदा 240 घर जलेर नष्ट भएका छन्। सेनाले आगो लगाउँदा 240 घर जलेर नष्ट भएका छन्। सो क्रममा 2 वृद्ध भाग्न नसक्दा डढेर उनीहरूको मृत्यु भएको बीबीसीले जनाएको छ। सैन्य शासनको विरुद्धमा रहेका केही सङ्ख्याका बन्दुकधारीसँग गोलाबारी भएपछि सेनाले रुष्ट हुँदै सो गाउँमा आगजनी गरेका हुन्।
म्यानमारका लागि बेलायती राजदूत डान चुगले सेनाको यो दमनको घोर निन्दा गरेका छन्। गत फेब्रुअरी 1 देखि म्यानमारमा सैन्य शासन लागू भएको छ। लोकतान्त्रिक नेत्री आङ सान सुचीको पार्टी एनएलडीले नोभेम्बरमा सम्पन्न चुनावमा धाँधली गरेर बहुमत ल्याएको आरोप लगाउँदै सेनाले सत्ता हत्याएको थियो। यति बेला सुची राष्ट्रपति बिन मिन्ट सहित देशका शीर्ष नेताहरू नजरबन्दमा छन्। सूचीलाई जेल हाल्ने हेतुका साथ सेनाले विभिन्न आरोपहरू लगाएका छन्। त्यो मुद्दाहरूमा यति बेला अदालतमा बहस भइरहेको छ। सेनाका अनुसार आरोपहरू पुष्टि भएमा सूची 15 वर्षसम्म जेल जान सक्छिन्। जनताकै हितको लागि र देशको प्रणाली व्यवस्थित बनाउँछौँ भन्दै सेनाले सत्ता हातमा लिएका थिए। बीबीसीका अनुसार हालसम्म सैन्य शासन विरुद्ध प्रदर्शनमा उत्रिएका 800 भन्दा बढीको प्रहरी र सेनाको गोली लागेर ज्यान गइसकेको छ भने 500 गिरफ्तार भएका छन्। भारतमा कोरोना भाइरसको नयाँ भेरिएन्ट पुष्टि भएको छ। केही हप्ता अघि पाइएको डेल्टा भाइरससँग मिल्दोजुल्दो लक्षण आएका नयाँ भेरिएन्टको पुष्टि भएको हो। नयाँ पुष्टि भएको भेरिएन्टको नाम A11 डेल्टा प्लस राखिएको छ। डेल्टा प्लस भेरिएन्ट डेल्टाको म्युटेसन हो। कोरोनाको दोस्रो लहरको समयमा भारतमा डेल्टा भेरिएन्टको संक्रमण पुष्टि भएको थियो। यो भेरिएन्ट भारतको आन्ध्र प्रदेश, महाराष्ट्र, तेलङ्गाना लगायतका ठाउँमा पुष्टि भएको छ। डेल्टाबाट नै म्युटेट भएर डेल्टा प्लस बनेको अनुसन्धानकर्ताहरूले बताएका छन्। तर अहिलेसम्मको संक्रमण त्यति जोखिमपूर्ण नदेखेको वैज्ञानिकहरूको भनाइ छ। यो भेरिएन्टबारे थप अनुसन्धान भइरहेको छ। यो भेरिएन्ट पहिलो पटक गएको मार्चमा युरोपमा पुष्टि भएको थियो। चिरपरिचित प्रतिद्वन्दी रुस र अमेरिकाका राष्ट्रपति बीच स्विजरल्यान्डको जेनेभामा बुधबार भेटवार्ता भएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र अमेरिकी राष्ट्रपति जो बाइडेन बीचको 3 घण्टासम्म चलेको भेटवार्तालाई अन्तर्राष्ट्रिय समुदायले निकै चासोको साथ हेरेका छन्। छलफलको क्रममा विश्वका 2 सर्वशक्तिशाली देशहरू आपसी विवाद र चासो छलफल मार्फत टुङ्ग्याउन सकारात्मक देखिएका छन्। आणविक क्षमता नियन्त्रणको विषयमा वार्ता अघि बढाउन पनि 2 नेता सहमत भएका छन्। यसैगरी सन् 2020 को मार्चदेखि फिर्ता बोलाइएका राजदूतलाई पुनः मस्को र वाशिङटन डीसीमा फर्काउन पनि 2 देशका नेताले सहमति जनाएका छन्। युक्रेनमा रुसको भूमिका लगायतका विषयमा 2 देशका बीच गम्भीर मतभेद छ। क्रेमलिनका आलोचक अलेक्सी नाभाल्नीको मुद्दालाई पनि अमेरिकाले जोडतोडका साथ उठाइरहेको छ। भेटपछि अमेरिकी राष्ट्रपति बाइडेनले आपसी असहमतिलाई मर्यादित भाषामा दुवै नेताले व्यक्त गरेको र रुस अमेरिकासँग नयाँ शीतयुद्धको पक्षमा पनि नरहेको जानकारी गराए। पुटिनले पनि अनुभवी राज्य सञ्चालन बाइडेनसँग सकारात्मक छलफल भएको प्रतिक्रिया दिएका छन्। पुटिनले पनि अनुभवी राज्य सञ्चालक बाइडेनसँग सकारात्मक छलफल भएको प्रतिक्रिया दिएका छन्। 2 देशका राष्ट्रपतिबीच 3 वर्षमा पहिलो पटक भेटवार्ता भएको हो। सन् 2018 मा तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पुटिनसँग भेटवार्ता गरेका थिए। अब पालो स्पोर्ट्स न्युजको। नेपाली राष्ट्रिय फुटबल टोलीका खेलाडीहरूले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। बिहिबार टोलीका खेलाडी र अफिसियलले कोरोना विरुद्धको खोप लगाएको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। खेलाडी र अफिसियल गरी 34 जनाले कोभिड भ्याक्सिन लगाएको राष्ट्रिय टोलीका म्यानेजर मधुसूदन उपाध्यायले बताए। इराकसँगको मैत्रीपूर्ण खेल र विश्वकप छनौटमा गएका टोलीमध्ये खेलाडी रोहित चन्द र मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरे बाहेक सबैले खोप लगाएका छन्। नेपाली राष्ट्रिय टोलीले विश्वकप छनौटमा चाइनिज ताइपेलाई 2-0 हराएको थियो भने जोर्डन र अस्ट्रेलियासँग समान 3-0 हार बेहोरेको थियो। त्यसअघि नेपालले इराकसँगको मैत्रीपूर्ण खेल खेलेको थियो। समूह बीको चौथो स्थानमा रहेर छनौट चरण सकेको नेपालले सन् 2023 मा चीनमा हुने एएफसी एसियन कपको तेस्रो चरणको खेल खेल्नेछ। हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एक पटक।
सरकारका विरुद्धमा विरोधीहरूले कुप्रचार गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। सरकारको कुप्रचार गर्नेहरू विरुद्ध प्रतिवादमा उत्रन मन्त्रीहरूलाई ओलीको निर्देशन। पार्टीको आधिकारिकताको माग गर्दै जनता समाजवादी पार्टी पुनः निर्वाचन आयोग जाने। पार्टीको जनपरिचालनका लागि कार्ययोजना बनाउन 7 सदस्यीय कार्यदल गठन। नेपालमा थप 2607 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। कोरोनाबाट थप 39 जनाले ज्यान गुमाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम सार्वजनिक। कोभिड-19 को महामारीबाट प्रभावित करदातालाई विशेष कर छुट दिने नीति। म्यानमारका सैन्य शासनको विरुद्धमा रहेका केही सङ्ख्याका बन्दुकधारीसँग गोलाबारी भएपछि रुष्ट हुँदै सेनाद्वारा सो गाउँमा आगजनी। 200 घर जलेर नष्ट, 2 वृद्धको डढेर मृत्यु। र नेपाली राष्ट्रिय फुटबल टोलीका खेलाडीहरूले लगाए कोरोना भाइरस विरुद्धको खोप। खेलाडी र अफिसियल गरी 34 जनाले कोभिड भ्याक्सिन लगाएको एन्फाद्वारा जानकारी। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।